हेटौडाबाट पछि हाम्रो कहिलेका कन्फ्युज बनाउँछ क्या यो चाहिँ चेक गरिरहनु पर्ने हुन्छ सरकारहरू चाहिँ अब कन्फ्युज गर्नु उसको ध्यान हामी आए उसकै लिए त देखाउनु पऱ्यो तपाईँहरूलाई देखाउने भनिरहेको छु त्यसरी हेरेन भने त मजा आउँदैन क्या हामीलाई तपाईँको यस्तो च्याटमा दिन्छ क्याप्ची भन्छ कि नेपालको अब चराको लागि चाहिँ यस्तो छ जस्तै हाम्रो यहाँ नेपालमा के छ चराको लागि चाहिँ छुट्टै विधा छ बर्ड वाचरहरू हुन्छ नि चरा स्पेसली हेर्नलाई बर्ड वाचरहरू हुन्छ अनि तपाईँको प्लान्टहरू हुन्छ नि यो हेर्नको लागि बोटानिकल हुन्छ बोटानिकल हामी भनेको जेनरल नलेज मात्र भएको थोरै कमन नलेजहरू हुन्छ त्यसको लागि हामी गाइडेन्स केही ट्रेनिङहरू दिएर होइन हामीले बुझ्ने पनि जेनरल टर्म मात्र हो नि जेनरल कहाँ बुझ्नु नि त्यही विषय पढेको पऱ्यो तपाईँको चाहिँ कति वर्षको एक्सपिरियन्स हो यो त 6-7 वर्ष छ नि त 6-7 वर्ष भइसक्यो स्ट्राइटेड बाब्लर भन्ने छ बाब्लर काँडे भ्याकुरो होइन स्ट्राइटेड बाब्लर काँडे भ्याकुरो भेट्दैन तपाईँको चिसो ठाउँ चाहिन्छ थोरै पहाडी एरियामा नेपालमा मात्र पाइन्छ ठुलो एरिया धेरै पाउँछ काँडे स्पाइनी बाब्लर इन्डेनिक बर्ड अफ हमारे क्लास के गाइड उन्होंने नहीं देखा अस्तिको केस एकदम भाइरल भइरहेको अन्त तर त्यो लेडिज कडा क्या लास्ट कडा पाइलट हो नि त पाइलट हो विदेशमा रहेछ कि अमेरिकाको पाइलट केसको लागि हेर्न आएर रहेछ होइन फोटो अर्कै चेन्ज गरेर रहेछ कि दबिसकेको के लाइभले गर्दा मात्रै अब त ऊ हाइल्यान्डमा छ बस्ने खाले तपाईँले डढेलो लाग्यो त देख्नुभयो तर डढेलो किन लाग्यो एकदम दामी घाँस नयाँ पालुवा यो चाहिँ घाँसे मैदान व्यवस्थापन अन्तर्गत पर्छ यो चाहिँ तपाईँ डढेलो लगाएर देख्नुभयो
निकुञ्जले लगायो हजुर निकुञ्जले हात्ती सारेहरूले यो घाँसे मैदान व्यवस्थापन अन्तर्गत पर्छ कि टेकलतिर लगायो हजुर जस्तै यो घाँस ठुलो भएपछि सुकेर मात्र बस्छ कि नयाँ पालो आउन दिँदैन नि त अनि डढेलो लगायो त्यो नयाँ पालो नआएपछि सानोतिनो जनावर चाहिँ भुकले मर्ने भयो खाना नपाएर ठुलो जनावरहरू चाहिँ गाउँतिर छिर्ने भयो अनि त्यसको लागि यो ग्रास म्याटले गर्नै पर्ने डढेलो लगाउनु पर्ने चाहिँ डढेलो लगाउनु राम्रो हुन्छ राम्रो तपाईँको यहाँ डढेलो त्यसै लगाइदिएन है जस्तै हामीले पार्ट छुट्याउँछ एउटा प्लटहरू हेर्छ अहिले चाहिँ वैज्ञानिक तरिका भएको छ पहिला ट्र्याक्टरले काट्ने डढेलो हुन्छ तर यहाँ डढेलो लगाउँदाखेरि एउटा पार्ट छुट्याउँछ कि जस्तै 50x50 100x100 पार्ट हुन्छ अनि त्यसमा चाहिँ हात्तीको युज गरेर सबै जनावर धपाउँछ अनि बल्ल जनावर त्यो आगो लगाउँछ त्यो राम्रो नयाँ पालो आउँदैछ हजुर अनि यो खानाको लागि तपाईँको एनिमल एक्साइटेड राम्रो हुन्छ कि लाउड स्पिकर रहेछ त्यहाँ हिमालयन होला गोल्डन प्यान्ट बाघ चाहिँ कतिवटा छ भन्दा तपाईँले बाघ हाम्रो चितवन पार्कमा चाहिँ 93वटा छन् यो जुन अहिले हामी जङ्गल घुमिरहेको छौँ नि 92 हाम्रो चाहिएन एउटा 19 पुग्छु जुन हामी अहिले जङ्गल घुमिरहेको छौँ नि यो एउटा बाघलाई तपाईँको 1 घन्टा हिँड्ने पनि बाटो छैन यसमा यति छिटो हिँड्छ बाघ हजुर एरिया पनि सानो छैन अहिले हामी घुम्ने जङ्गलमा कता दगुरिन्छ त्यो त्यत्रोबाट धेरै त्यो कुन एरियातिर बढी बस्छ त त्यत्रो अब म भन्छु तपाईँलाई एउटा बाघको एरिया भनेको 60 वर्ग किलोमिटर हुन्छ मेलको है त्यो त हाम्रो एरिया बनाएर बस्छ अरे नि त एउटा बाघको टेरिटोरी हुन्छ टाइगर टेरिटोरी हुन्छ एक मेल टाइगरको एरिया 60 स्क्वायर किलोमिटर तक हुन्छ बाघको एरिया 10 किलोमिटर लम्बाइ 6 किलोमिटर चौडाइ अनि पोथीको चाहिँ 40 स्क्वायर किलोमिटरसम्म हुन्छ ठिक त्यो एरियामा हुँदैन कसो हो पाराको त नेपालमा चाहिँ 2 किसिमको पाइन्छ है मार्स मगर र घडियाल यो चाहिँ मगरको विशेषता के हो भन्दाखेरि जता पाइ त्यतै बस्छ त्यो चाहिँ ताल तलाई भोल तोलाए सबै बस्छ जे पाइ त्यही खान्छ सबभन्दा आठको सफारीको लागि पहिलो गयो भने मगर गयो नि होइन हजुर अर्को चाहिँ घडियाल बन्यो हुन्छ कि जुन क्रिटिकली इन्डेन्जर छ अर्को लामो मुख चुच्चो भएको यो चाहिँ ताल तलै पाउँदैन स्पेसल खोलामा मात्र बस्ने जो घडियाल होता है ना वो रिभर में रहता है यहाँ पे ताल तलै त्यसले चाहिँ स्पेसली माछा मात्र खान्छ है घडियालले चाहिँ हजुर नेपालमा जम्मा 5वटा भाले छ भन्छ तथ्याङ्कले 2टा बर्थडेमा 3टा भाले मात्र हजुर 5वटा भाले गैडा ठुलो रहेछ यो चाहिँ दुईटा रहेछ यहाँ पनि हेर्दा पनि गैडा अलिकति अगाडि भन्नु न पानीबाट पनि दुईटा पनि छ त दुईटा रुको लामी तालमा हो अहिले हामी हजुर आरामले लाग्नु होला है अगाडि होइन हेर्ने हुन्छ कि लाग्ने पौडी अगाडि अर्को हेर्न पाइन्छ कि पहाडी गाडी डिस्टर्ब गर्छ हामीले आज देखे हो हामी लाग्दिएको थुप्रो ग्रुप हो भने डिस्टर्ब हुन्छ है उनीहरू अगाडि गएपछि हामीलाई डिस्टर्ब हुन्छ नि हामी अगाडि जाऊँ हामी एकचोटि पनि हिँडिसक्यो हो होइन हामीले देखिसक्यौँ नि त्यो है बस्दै
तपाईँको त्यहाँबाट यति छिटो आएर पानीमा घुसेर त खाँदैन नि त मासु है भने एकैचोटि तिमीले 5वटा देखि यहाँ बस्दा थियो अनि 6वटा पनि रहेछ 5वटा ए दाइ मैले शिकार गर्छु नसैले हजुर कोहीको शिकार हुँदैन कोहीको शिकार गर्छ एनिमलले नि कि एनिमलले तपाईँको यो चितुवाले गर्दोरहेछ है यसो गइरहेको सरी गइरहेको शिकार जस्तै 2 देखि 3 वर्षसम्मको बच्चालाई चाहिँ बाँडी हाल्छ है यिनीहरूलाई सक्दैन तर यिनीहरूलाई चाहिँ घाइते बनाउँछ चुक्टाहरू निकाल्दिनु हानिसम्म गर्न सक्छ चुक्टाहरू चाहिँ मार्न चाहिँ सक्दैन आगोबढ्ती गर्दो हुन्छ स्किमै अनि कत्रो हुन्छ अनि कसरी गर्ने अनि माथिपट्टि चराहरू चाहिँ 2टा ए रुखु टुप्पामा 3टा जरा छ यहाँ अस्ति डोल देखाएर माथि भएको चरा यसको बोल चाहिँ ग्रेट टर्मोन बढ देखिरहेँ नेपालीमा चाहिँ जलेवा भन्छ जलेवा ठुलो जलेवा भन्छ नि यो चाहिँ चाइनादेखि नेपालमा जाडो छल्नका आउँछ है ठुलो जलेवा यसलाई समातेर फिसिङको लागि युज गर्छन् ए जस्तै यसलाई समात्छन् घाँटीमा रिङ लगाइदिन्छन् अनि चाहिँ तालतलाइमा गएर भने छोडिदिन्छन् त खोला समुद्रमा अनि ठुल्ठुलो माछा समात्छ तर रिङको कारणले गर्दा निल्न पाउँदैन है अनि त्यो चाहिँ मान्छेबाट आउँछ मान्छे चाहिँ त्यो माछा झिकेर अनि घाँटीबाट छिर्न सक्ने माछा दिएर मार्ने हो दामी भ्यू आयो अहिले 2टा गुना जस्तो खेलेको हेर्दा पनि आनन्द आयो अलिअलि भैँसी जस्तो नि देख्नु भयो मात्रै एउटादेखि अब उनीहरूले पनि हामीलाई भनिरह होला सबै एउटै जस्तो देखिन्छ त्यहाँ कति मिटरको डिस्टेन्स छ दाइ हजुर त्यो यहाँको डिस्टेन्स कति छ यहाँ अब एप्रोक्सिमेटली त्यसले हाम्रो देखिरहेको छैन अहिले देखि छैन उसले हामीलाई मतलबै गरेको छैन आफ्नै दुरमा छ कान कति यिनीहरू चाहिँ हेरिङ पावर चाहिँ राम्रो हुन्छ है फेरि सुन्नु सक्यो थोरै आवाजले यिनीहरू चराचुरुङ्गी आवाज धरि छुटाउन सक्छ यसले त बानी परिसक्यो होला कि अब बानी परिसक्यो लगभग तर बानी पऱ्यो भने हामी नजिक जानु चाहिँ मिल्दैन फेरि डेन्जर छ है यसको आक्रमण त्यो हर्नले त गर्ने छैन होइन क्यानन तितले तलपट्टिको दारा त्यसले 8 सेन्टिमिटरसम्म लामो हुन्छ तपाईँको चक्कु जस्तै तिखो हुन्छ त्यो त पुग्यो नि फाइटिङको लागि युज गर्ने भने तलको दारा क्यानन तितले 8 सेन्टिमिटर जाएर 6 2 सेन्टिमिटर छिरे पुग्यो नि त्यसको फाइटिङको लागि क्यानन तितले भने सिङ मैले भने नि केराटिनले बनेको हुन्छ धुर्की देखाउनको लागि मात्रै जस्तै अरू गैँडाहरूलाई म तँभन्दा बलियो छु भनेर देखाउनको लागि मात्र सिङले युज हुने हजुर त्यो कङ्क्रिट टावर भन्छ हजुर कुमरज कम्युनिटी फरेस्ट बफर कम्युनिटी फरेस्ट हजुर सामुदायिक वन बफरजन त उयो होइन है ए बफरजन एरिया अन्तर्गत वन यहाँ त कोही पनि होला है त्यसमा हजुर अघि नै देख्नु भएन त दाइ आउँछन् यहाँ भी कोकडा लोक सक्ता है एनाकोन्डा होला हजुर एनाकोन्डा होइन बर्मिस पाइथन भन्छ है अजिङ्गर एनाकोन्डा नेपालमा छैन अजिङ्गर ओ ये हल्ला ठीक है रुकिए आगे जाके बेस्ट व्यू खोल्नु पर्छ आज पुरै टाइगर निस्किन्छ क्या आज लकडी न टाइगर ल यसलाई चाहिँ स्पोटेड डियर भन्छ है नेपालीमा चितवन नेसनल पार्कमा 4 थरीका मृग प्रजाति पाइन्छन् यो चाहिँ दोस्रो ठुलो वान अफ द ब्युटिफुल स्पिसिस छ यसको सोल्डर हाइट भनेको 90 सेन्टिमिटरसम्म हुनसक्छ वेट भन्नुहुन्छ भने 45 देखि 85 केजीसम्म हुन्छ नै सिङ भनेको वर्षेनी झर्छ भालेको सिङ हुने पोथीको सिङ हुँदैन जरा जस्तो हुने नि त हजुर जरा 12 सिङ जरा 12 सिङ हैन एन्टेलर भनौँ न एन्टिलोप भन्दो रहेछ तर यसको सिङ चाहिँ भालेको सिङ हुन्छ पोथीको सिङ हुँदैन लोकी भएर 5 वटा त गएर दिन्छु भालेको सिङ हुन्छ पोथीको सिङ हुँदैन याद गर्नु भनेको वर्षेनी झर्ने हो यो त गणेश साधै नै छैन नि पुरै बाघदेखि लक्षण पनि देखिसके हो भन बाघदेखि चाल्छु एकदम लकी त्यो हामीले अगाडि बढाएर एकदम राम्रो काम गर्यो वरिपरि ध्यान दिएर हेर्नु होला है अहिलेको जुन हामीले देख्यौँ त्यसलाई स्पोटेड डियर भन्छ नेपालमा चितल हजुर चिगोली जङ्गलमा देखिरहन्छ चिगोलीमा देखिन्छ हाम्रो यहाँ चाहिँ 4 थरीका मृग प्रजाति छन् सबभन्दा ठुलो भनेको जरायो
साम्बा डियर भन्छ, त्यसपछि त्यो दोस्रो ठुलो है यो चितल। अनि यसपछि अर्को छ तपाईँको लघुना मृग हक डियर। जराई पाइन्छ नि होइन? हजुर क्या छैन नि? जराई छ यहाँ छ जराई देखिन्छ लगभग। देखिन गाह्रो भनेको हक डियर र बार्की डियर, त्यो टेक्निकली आसान छैन, सानो हुन्छ, टेरिटोरियल बस्छ क्या यिनीहरू चाहिँ ग्रुपमा बस्ने स्पोर्टेड डियर मात्र। त्यो सिङ पलाएको छ नि यसरी, त्यो देखिँदैन है? त्यो चाहिँ सिङ पलाएको देखिन्छ हामीले देख्छ मजा। हजुर we are not sure, I'm sure छैन तर बट सिङ भालेको सिङ हुने पोथीको सिङ हुँदैन। त्यही गर्नु इधर का इधर देखो, इधर का इधर देखो, आप लोग इधर का इधर देखिए, उधर का उधर देखिए। सबैजना हेरी बाघ चाहिँ निस्किन्छ नि। तर यताको कसरी लुक्स बडी स्ट्रक्चर मिला भएर कि बाघको बाघै दिनु नि 500 भयो। त्यस बेला तपाईँहरूले बाघ देख्यो मलाई हेर्नुहोस् मै हो आज ब्ल्याक टाइगर आजदेखि म थारू टाइगर। सबै थारूको थारू भाषामा यसो एक्सप्लेन गर्दाखेरि होइन हामी नबुझे पनि राम्रो सुनिन्छ होला हो थारूमा त्यो नबुझे पनि दुईवटा शब्दहरू। अब जब हाम्रा जाइ बढाउनु उहाँलाई कुरज मध्यवर्ती सामुदायिक वन आफ्नो भाषा बोल्दैछ थारू, आफ्नो चौधरी भाषा बोल्छ थारू भाषा। त्यो राम्रो सुनिन्छ कि 50% चाहिँ बुझ्छु म फेरि। यहाँ हेर कतिबाट राप्ती देखाइबाट होइन एकरे कसो राप्ती र राप्ती यो राप्ती राजनीति बोल्ने नि एकरे कसो। हजुर मैले होइन म चाहिँ के अरे मैले चाहिँ थारू भन्ने बित्तिकै सबै कालो मान्छे हुन्छ सोचेँ होइन। हुँदैन मैले एउटा टिकटकमा एउटा थारू त्यतिकै भाइरल छ क्या। हजुर पनि गोरो अनि मेरो एउटा साथी छ कि थारू नै केटा हो होइन, कति कालो यही गोरो छ किनभने थारू भने सबै कालो होइन चौधरी थारू। त्यो उहाँ के ऊ हो चखेवा हो त्यो सकेवा हजुर खोलामा पुरै। खोलामा अहिले उताबाट फोटो खिचाउन वो पछि देखेँ उसको नेपाली में चकेवा बोलते हैं, इंग्लिश में रटी सेल्टर। हजुर जाँदैन वाटर रोटी सेल्टर भन्छ क्या। यो चाहिँ विश्वको सबभन्दा लामो दूर यात्रा गर्ने चरा है, लङ्गेस्ट ट्राभलिङ बर्ड इन द वर्ल्ड। यो चाहिँ साइबेरिया नेपाल जाडो छलक लाग्यो, लङ्गेस्ट ट्राभलिङ बर्ड इन द वर्ल्ड भन्छ। सबसे लम्बा दूरी यात्रा करके आने वाला पंछी है। नेपालै आउँछ है एउटा फेमस छ नि साइबेरिया एउटा यसको चाहिँ विशेषता के छ भन्दाखेरि अब मलाई थाहा छैन होइन। के हो बनगुरा देखियो वाइल्ड चिकन हिप्पो छैन है, जङ्गली मुर्गी हिप्पो छैन। हिप्पो तपाईँ जुन हिप्पो लाइनहरू हुने भनेको साभानाको जङ्गलमा है। साभाना भनेको तपाईँको मरुभूमिवाला ग्रासल्यान्ड, मरुभूमिवाला घाँस। हजुर चितुवाले कुकुराले मार्दो रहेछ तर आँखाले नदेखेको युट्युबमा भिडियोमा देखेको हो र। चितुवाले मार्दो मान्छे पनि हो, मान्छे त एनिमलै हो। तपाईँ हामी त खतरामा आएको भयो भने नमस्कार छोरा त मेरोबाट के छ हो तपाईँले पठाइदिनु म कसरी एनिमल हुँ भन्दाखेरि गर्दाखेरि फ्री कुकुर भन्छु म एनिमल डोमेस्टिक खतरा हेर्नु रहेछ त आजबाट बाघ भन्नु पऱ्यो नि होइन। आज कि अब बाघ प्रिय बाघ भन्नु प्रिय बाघ ल हो कि टाइगरको देखिरहने एरिया हो।
त्यो एरिया चाहिँ हो हजुर प्रायः देखिने एरिया हजुर डेली भेटिरहेको हुन्छ बिहानै भेटिसक्यो भएको एउटा ग्रुपले तर कुन ग्रुपले भेट्छ भन्न सकिँदैन ग्रुपले भेट्छ बिहान भेट्यो अब बेलुका हामी भेट्ने हो आउँदैन यो लास्ट भनेको लास्ट हो होइन अब टाइमिङ 3:30 लास्ट हो गाडी पनि एउटा मात्रै गाडी हजुर यो तपाईँको त्यसको जिप सफारीको लागि बनाएको बाटो होइन यो तपाईँको यो आगो व्यवस्थापनको लागि भन्छ नि यता आगो लाग्यो भने यता नसल्कियोस् भन्नको लागि बनाएको बाटो पछि टुरिज्म लाइन फस्टाउँदै गएपछि बल्ल जिप सफारी कुरा नरेन्द्रको जङ्गलले सखा भन्छ अस्ट्रेलियाको जस्तो हजुर शीतल ठाउँमा चाहिँ हुनुहुन्छ हजुर हुन्छ लाग्छ लगाउँछ नि त ल यो वरिपरि देख्नुभएको छ रुखहरू यो चाहिँ नेपालीमा भेल्लर भन्छ है इङ्ग्लिसमा ट्री एन्ड फ्लोरा जसरी जैसे हम लोगों का लिए एप्पल होता है ना खाने के लिए वैसे राइनो के लिए एप्पल के ट्री यसमा चाहिँ बिउ फल्छ यो राइनो एप्पल ट्री भन्छ हरियो हरियो फल्छ होइन हजुर हरियो हरियो फल्छ त्यो चाहिँ गैँडाको लागि स्याउ ए हामी त पूर्वतिर पिठारी भन्छौँ कि हजुर पिठारी भन्छौँ खान्छ तर स्पेसल गैँडाको लागि भन्छ अब तपाईँले स्याउ दियो भने भैँसीले पनि खान्छ बाख्राले पनि खान्छ र मान्छेको लागि स्याउै भने जस्तो हो र सबैले आँखा तेजिलो बनायो आज बाघ हेर्नै पर्छ नभेटेको खण्डमा मलाई हेर्नु अरू बाघ हेर्नुलाई अरू भाषा बाघलाई कि बघवा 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 अरू भाषामा चाहिँ बघवा भन्छ है बबुवा छोरालाई बघवा यो त ऊ हो शीतल हो गयो इसने जितने ज़्यादा लड़का था उसे आँख मारा दो यो फिमेल हो ये फिमेल है फिमेल मेल हैज अ हार्ट दाछुहरूपछि त्यो हेर्दाखेरि बाघ कस्तो परेछ म थाहा छ नेसनल पार्कमा जस्तो मभन्दा मेरो अगाडिको चिज भनौँ न जस्तै हामीले यता चितल देखाइरहेको जराएको भनौँ न अनि यतापट्टि बाघ लुकेको थाहा छैन हामीलाई जराए मात्र हेरिरहेको छ त्यो जराएले बाघले गैँडा आमै बाटोमा गैँडा पुरा गैँडा बाटोमै छ हो आज कोही लक्की जाउँ यहाँ खेलेका मुड़ी निकले था राइनो यति नजिकबाट मैले चाहिँ फोटो खिचेको फर्स्ट टाइम देख्दैछु यार गैँडालाई यो 6औँ है कति केजी होला यो आजको जङ्गल सफारीमा धेरै नजिकबाट गैँडा 6औँ गैँडा देखियो होइन यो 6औँ गैँडा हो 6औँ गैँडा ल यता हामीलाई हेर्दैछ यहीँ यति आयो यी अनुहार राम्रोसित देखिएछ हेर त ल यो एकदम नजिक देखेको अवस्था आज यहाँ आयो
खाली यो गाडी एकदम मन लाग्छ